गायक तथा द भोइस अफ नेपालका निर्णायक दीप श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्यमा सामान्य समस्या देखिएपछि अस्पताल भर्ना भएका श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि भएको द भोइस अफ नेपालका अर्का निर्णायक प्रमोद खरेलले जानकारी दिएका छन्। साथै द भोइस अफ नेपालको आधिकारिक फेसबुक पेजमा पनि गायक दीप श्रेष्ठलाई कोरोना संक्रमण भएको जानकारी दिएको छ। प्रमोदका अनुसार अहिले श्रेष्ठको ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। गायक प्रमोदलाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो। उनी हाल संक्रमण मुक्त भइसकेका छन्। त्यस्तै अर्की कोच तृष्णा गुरुङलाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो, तर उनी पनि कोरोना मुक्त भइसकेकी छिन्। कोरोना संक्रमण बढेपछि सोको गत साता र यस साता प्रसारण रोक्ने आयोजकले निर्णय गरेको थियो। आगामी साताबाट सो नियमित प्रसारण गर्ने आयोजकको सोच छ। अगाडि केही भागहरू पहिले नै छायाङ्कन भएकाले आउँदो साताको शुक्रबारदेखि सो प्रसारण गर्ने मनस्थितिमा आयोजक पुगेको छ। त्यस्तै गायक प्रमोद खरेलले महागुरु आदरणीय दीपदाईलाई शीघ्र स्वास्थ्य लाभको कामना, गिट रुसुन, रेस्पेक्टेड दीपदाई भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। उहाँ लेख्नुहुन्छ, स्वास्थ्यमा सामान्य समस्या देखिएपछि अस्पतालमा भर्ना हुनुभएका दीपदाईलाई कोभिड पोजिटिभ देखिएपछि अहिले यो रोगसँग जुधिरहनु भएको छ। सधैँ हामीलाई आत्मबल दिने सङ्गीतका जीवित धरोहरलाई कोभिडसँग जुझ्न सामान्य नै हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। उहाँको उपचारमा अहिलेसम्म खटिरहनुभएका चिकित्सकहरू तथा नर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै अहिले उपचार भइरहेको ह्याम्स अस्पतालका सम्पूर्ण सहयोगी हातहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै सामाजिक सञ्जालमा खरेलले पोस्ट गरेका छन्। र द भोइस अफ नेपालका सुशील नेपालले पनि सामाजिक सञ्जालमा कोचदीपलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै लेखेका छन्। ह्याम्स अस्पतालमा भर्ना हुनुभएका कोचदीप श्रेष्ठलाई कोभिड पोजिटिभ देखिएपछि अहिले उहाँ यो रोगसँग जुधिरहनु भएको छ। हामीलाई सधैँ आत्मबल दिने सङ्गीतका जीवित धरोहरलाई कोभिडसँग जुझ्न सामान्य नै हुनेछ भन्नेमा हामीलाई विश्वास छ। उहाँले लेख्नुहुन्छ, अहिले उपचार भइरहेको ह्याम्स अस्पतालका सम्पूर्ण सहयोगी हातहरूलाई पनि धेरै धेरै धन्यवाद र शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। त्यसैगरी गायक प्रमोद खरेल पनि दोस्रो पटक कोरोना संक्रमण मुक्त भएका छन्। यो हेरौँ एक रिपोर्ट। गायक प्रमोद खरेललाई गत वर्ष कोरोना संक्रमण भएको थियो। गत वर्ष भने उनले कोरोनालाई सहजै परास्त गरे, खासै समस्या पनि भएन। उनी प्रमोदले 1 महिना अगाडि मात्र कोरोनाको पहिलो डोज खोप लगाएका थिए। त्यसैले पनि यसपटक आफूलाई कोरोना संक्रमण नहोला भन्ने उनलाई लागेको थियो। तर 12 दिन अगाडि उनलाई ज्वरो आयो। ज्वरो आउने र ज्यान दुख्ने हुन थालेपछि प्रमोदलाई कोरोना संक्रमण भयो कि भन्ने शंका लाग्यो। त्यसपछि परीक्षण गर्दा उनलाई कोरोना पोजिटिभ देखियो। कोरोना पोजिटिभ देखिएपछि प्रमोद घरमै आइसोलेसनमा बसे। प्रमोदलाई आफूलाई कोरोना कहाँबाट सर्यो भन्ने थाहा छैन। भन्छन्, खोइ कहाँबाट सर्यो, कसरी थाहा पाउने। आइसोलेसनबाट भर्खरै मात्र बाहिर निस्केका प्रमोदलाई सुरुवातको 5 दिन निकै डर लागेको थियो। उनले भने, मलाई कोरोना पोजिटिभ देखिएपछि 5 दिन निकै डर लाग्यो। विशेष गरी सामाजिक सञ्जालमा मानिसहरूको मृत्युको खबर हेर्दा निकै डर लाग्थ्यो। तर जब 2 दिनपछि बिस्तारै ज्वरो कम हुन थाल्यो, त्यसपछि भने कोरोनालाई जिते कि भन्ने लाग्न थाल्यो। प्रमोदले सामाजिक सञ्जालमा कोरोनाका कारण मृत्यु भएका मानिसहरूलाई श्रद्धाञ्जली दिनुभन्दा फोन वा मेसेज गरेर परिवारलाई सान्त्वना दिन आग्रह गरे। उनले भने, अहिले सामाजिक सञ्जालमा फैलिएका अतिरञ्जित खबर र मानिसहरूका मृत्युका खबरले पनि आइसोलेसनमा बसेका कोरोना संक्रमितलाई गाह्रो बनाइरहेको छ। त्यसैले यतातर्फ पनि ध्यान दिन आवश्यक छ कि जस्तो लाग्छ। प्रमोदलाई कोरोना संक्रमण भए पनि उनको परिवारलाई भने यसले असर गरेको छैन। आइसोलेसनमा बस्दा आफूले गिटार बजाएर बसेको प्रमोद बताउँछन्। उनले भने, सुरुवातको 2 दिन ज्वरो आउँदा त बोल्नै सक्ने अवस्थामा थिइन। त्यसपछि बिस्तारै ज्वरो कम भएपछि भने गिटार बजाएर बस्न थाले। कोरोना पोजिटिभ देखिएपछि आफूलाई श्वास प्रश्वासको समस्या भने नभएको उनले बताए। उनले भने, सायद यस अगाडि पनि कोरोना भएका कारण र खोप लगाएका कारण मलाई ठूलो समस्या नभएको हुन सक्छ। तर आफूलाई पहिले पनि कोरोना संक्रमण भएको र खोप लगाएको छु भनेर हेलचेक्राइ भने गर्न हुँदैन।
कहिले हेर्न पाउँछौँ त द भोइस अफ नेपालको अर्को नयाँ एपिसोड यो हेरौँ। निषेधाज्ञाको असर नेपाली टेलिभिजनबाट प्रसारण भइरहेका रियालिटी सोहरूमा समेत देखिएको छ। निषेधाज्ञा लम्बिँदै जाँदा कुनै रियालिटी सोको छायाङ्कन प्रभावित बनेको छ भने कुनैको प्रसारण अनिश्चितकालका लागि स्थगित भएको छ। गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन 3 निषेधाज्ञाको समयमा पनि शनिबारसम्म निरन्तर प्रसारण भयो। ब्याटल राउन्डका भागहरू निषेधाज्ञा अघि छायाङ्कन भएकाले निषेधाज्ञाको 3 सातासम्म सो प्रसारणमा समस्या भएन। सोको ब्याटल राउन्ड शनिबारबाट सकिएको छ। सो अब नकआउट राउन्डमा प्रवेश गर्नेछ। तर निषेधाज्ञाका कारण नकआउट राउन्डका भागहरू छायाङ्कनमा समस्या भएको छ। सुरक्षाका सम्पूर्ण सावधानी अपनाउँदै दर्शक बिना नकआउट राउन्डमा केही भाग छायाङ्कन भए पनि पूरा भने भएको छैन। यो साता पनि नयाँ एपिसोड ल्याउने कोसिस भइरहेको निर्देशक लक्ष्मण पौडेलले जानकारी दिए। अर्को चर्चित रियालिटी सो कमेडी च्याम्पियन सिजन 2 अनिश्चितकालका लागि स्थगित भएको छ। कोरोना भाइरस नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण सिजन 2 को नयाँ भागहरू छायाङ्कन गर्न नसकिएपछि प्रसारण स्थगित गरिएको हो। कमेडी च्याम्पियन सिजन 2 कान्तिपुर टेलिभिजनमा शुक्रबार र शनिबार साँझ 9-10 बजेबाट प्रसारण हुँदै आएको थियो। अघिल्लो शनिबारसम्म यो रियालिटी सो प्रसारण भएको थियो। कमेडी च्याम्पियन सिजन 2 16 भाग प्रसारण भइसकेको छ। दोहोरी टेलिभिजन रियालिटी सो दोहोरी च्याम्पियन निषेधाज्ञामा पनि प्रसारण भइरहेको छ। सो नेपाल टेलिभिजनमा हरेक शनिबार बेलुका 8:50 बजे प्रसारण हुँदै आएको छ। हिजो शनिबारसम्म सोको 10 भाग प्रसारण भइसकेको छ। दोहोरी च्याम्पियनका कार्यक्रम सञ्चालक गायक बद्री पङ्गिनी आगामी शनिबारसम्मको भाग तयार रहेको बताउँछन्। आगामी शनिबारसम्म नयाँ भाग प्रसारण हुन्छ। उनले भने त्यसपछि के गर्ने सल्लाह हुँदैछ। निषेधाज्ञाको असर नेपाली टेलिभिजनबाट प्रसारण भइरहेका रियालिटी सोहरूमा समेत देखिएको छ। निषेधाज्ञा लम्बिँदै जाँदा कुनै रियालिटी सोको छायाङ्कन प्रभावित बनेको छ भने कुनैको प्रसारण अनिश्चितकालका लागि स्थगित भएको छ। गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन 3 निषेधाज्ञाको समयमा पनि शनिबारसम्म निरन्तर प्रसारण भयो। ब्याटल राउन्डका भागहरू निषेधाज्ञा अघि छायाङ्कन भएकाले निषेधाज्ञाको 3 सातासम्म सो प्रसारणमा समस्या भएन। सोको ब्याटल राउन्ड शनिबारबाट सकिएको छ। सो अब नकआउट राउन्डमा प्रवेश गर्नेछ। तर निषेधाज्ञाका कारण नकआउट राउन्डका भागहरू छायाङ्कनमा समस्या भएको छ।
सुरक्षाका सम्पूर्ण सावधानी अपनाउँदै दर्शक बिना नकआउट राउन्डमा केही भाग छायाङ्कन भए पनि पूरा भरे भएको छैन। यो साता पनि नयाँ एपिसोड ल्याउने कोसिस भइरहेको निर्देशक लक्ष्मण पौडेलले जानकारी दिए। अर्को चर्चित रियालिटी शो कमेडी च्याम्पियन सिजन 2 अनिश्चितकालका लागि स्थगित भएको छ। कोरोना भाइरस नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण सिजन 2 को नयाँ भागहरू छायाङ्कन गर्न नसकिएपछि प्रसारण स्थगित गरिएको हो। कमेडी च्याम्पियन सिजन 2 कान्तिपुर टेलिभिजनमा शुक्रबार र शनिबार साँझ 9:10 बजेबाट प्रसारण हुँदै आएको थियो। अघिल्लो शनिबारसम्म यो रियालिटी शो प्रसारण भएको थियो। कमेडी च्याम्पियन सिजन 2 16 भाग प्रसारण भइसकेको। गायक तथा द भोइस अफ नेपालका निर्णायक दीप श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्यमा सामान्य समस्या देखिएपछि अस्पताल भर्ना भएका श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि भएको द भोइस अफ नेपालका अर्का निर्णायक प्रमोद खरेलले जानकारी दिएका छन्। साथै द भोइस अफ नेपालको आधिकारिक फेसबुक पेजमा पनि गायक दीप श्रेष्ठलाई कोरोना संक्रमण भएको जानकारी दिएको छ। प्रमोदका अनुसार अहिले श्रेष्ठको हाइम्स अस्पतालमा उपचार भइरहेको छ। गायक प्रमोदलाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो। उनी हाल संक्रमण मुक्त भइसकेका छन्। त्यस्तै अर्की कोच तृष्णा गुरुङलाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो, तर उनी पनि कोरोना मुक्त भइसकेकी छिन्। कोरोना संक्रमण बढेपछि यो हेरौँ एक रिपोर्ट। गायक प्रमोद खरेललाई गत वर्ष कोरोना संक्रमण भएको थियो। गत वर्ष भने उनले कोरोनालाई सहजै परास्त गरे, खासै समस्या पनि भएन। उनी प्रमोदले 1 महिना अगाडि मात्र कोरोनाको पहिलो डोज खोप लगाएका थिए। त्यसैले पनि यसपटक आफूलाई कोरोना संक्रमण नहोला भन्ने उनलाई लागेको थियो, तर 12 दिन अगाडि उनलाई ज्वरो आयो। ज्वरो आउने र ज्यान दुख्ने हुन थालेपछि प्रमोदलाई कोरोना संक्रमण भयो कि भन्ने शंका लाग्यो। त्यसपछि परीक्षण गर्दा उनलाई कोरोना पोजिटिभ देखियो। कोरोना पोजिटिभ देखिएपछि प्रमोद घरमै आइसोलेसनमा बसे। प्रमोदलाई आफूलाई कोरोना कहाँबाट सर्यो भन्ने थाहा छैन। भन्छन् खोइ कहाँबाट सर्यो, कसरी थाहा पाउने। आइसोलेसनबाट भर्खरै मात्र बाहिर निस्केका प्रमोदलाई सुरुवातको 5 दिन निकै डर लागेको थियो। उनले भने मलाई कोरोना पोजिटिभ देखिएपछि 5 दिन निकै डर लाग्यो। विशेष गरी सामाजिक सञ्जालमा मानिसहरूको मृत्युको खबर हेर्दा निकै डर लाग्थ्यो। तर जब 2 दिनपछि बिस्तारै ज्वरो कम हुन थाल्यो, त्यसपछि भने कोरोनालाई जिते कि भन्ने लाग्न थाल्यो। प्रमोदले सामाजिक सञ्जालमा कोरोनाका कारण मृत्यु भएका मानिसहरूलाई श्रद्धाञ्जली दिनुभन्दा फोन वा मेसेज गरेर परिवारलाई सान्त्वना दिन आग्रह गरे। उनले भने अहिले सामाजिक सञ्जालमा फैलिएका अतिरञ्जित खबर र मानिसहरूका मृत्युका खबरले पनि आइसोलेसनमा बसेका कोरोना संक्रमितलाई गाह्रो बनाइरहेको छ। त्यसैले यतातर्फ पनि ध्यान दिन आवश्यक छ कि जस्तो लाग्छ। प्रमोदलाई कोरोना संक्रमण भए पनि उनको परिवारलाई भने यसले असर गरेको छैन। आइसोलेसनमा बस्दा आफूले गिटार बजाएर बसेको प्रमोद बताउँछन्। उनले भने सुरुवातको 2 दिन ज्वरो आउँदा त बोल्नै सक्ने अवस्थामा थिइन। त्यसपछि बिस्तारै ज्वरो कम भएपछि भने गिटार बजाएर बस्न थाले। कोरोना पोजिटिभ देखिएपछि आफूलाई श्वास प्रश्वासको समस्या भने नभएको उनले बताए। उनले भने सायद यस अगाडि पनि कोरोना भएका कारण र खोप लगाएका कारण मलाई ठूलो समस्या नभएको हुन सक्छ, तर आफूलाई पहिले पनि कोरोना संक्रमण भएको र खोप लगाएको छु भनेर हेलचेक्राइ भने गर्न हुँदैन। कहिले हेर्न पाउँछौँ त द भोइस अफ नेपालको अर्को नयाँ एपिसोड यो हेरौँ। निषेधाज्ञाको असर नेपाली टेलिभिजनबाट प्रसारण भइरहेका रियालिटी सोहरूमा समेत देखिएको छ। निषेधाज्ञा लम्बिँदै जाँदा कुनै रियालिटी सोको छायाङ्कन प्रभावित बनेको छ भने कुनैको प्रसारण अनिश्चितकालका लागि स्थगित भएको छ।
गायन रियालिटी शो द भोइस अफ नेपाल सिजन 3 निषेधाज्ञाको समयमा पनि शनिबारसम्म निरन्तर प्रसारण भयो। ब्याटल राउन्डका भागहरू निषेधाज्ञा अघि छायाङ्कन भएकाले निषेधाज्ञाको 3 सातासम्म सो प्रसारणमा समस्या भएन। सोको ब्याटल राउन्ड शनिबारबाट सकिएको छ। सो अब नकआउट राउन्डमा प्रवेश गर्नेछ। तर निषेधाज्ञाका कारण नकआउट राउन्डका भागहरू छायाङ्कनमा समस्या भएको छ। सुरक्षाका सम्पूर्ण सावधानी अपनाउँदै दर्शक बिना नकआउट राउन्डमा केही भाग छायाङ्कन भए पनि पूरा भने भएको छैन। यो साता पनि नयाँ एपिसोड ल्याउने कोसिस भइरहेको निर्देशक लक्ष्मण पौडेलले जानकारी दिए। अर्को चर्चित रियालिटी शो कमेडी च्याम्पियन सिजन 2 अनिश्चितकालका लागि स्थगित भएको छ। कोरोना भाइरस नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण सिजन 2 को नयाँ भागहरू छायाङ्कन गर्न नसकिएपछि प्रसारण स्थगित गरिएको हो। कमेडी च्याम्पियन सिजन 2 कान्तिपुर टेलिभिजनमा शुक्रबार र शनिबार साँझ 9-10 बजेबाट प्रसारण हुँदै आएको थियो। अघिल्लो शनिबारसम्म यो रियालिटी शो प्रसारण भएको थियो। कमेडी च्याम्पियन सिजन 2 16 भाग प्रसारण भइसकेको छ। दोहोरी टेलिभिजन रियालिटी शो दोहोरी च्याम्पियन निषेधाज्ञामा पनि प्रसारण भइरहेको छ। सो नेपाल टेलिभिजनमा हरेक शनिबार बेलुका 8:50 बजे प्रसारण हुँदै आएको छ। हिजो शनिबारसम्म सोको 10 भाग प्रसारण भइसकेको छ। दोहोरी च्याम्पियनका कार्यक्रम सञ्चालक गायक बद्री पङ्गिनी आगामी शनिबारसम्मको भाग तयार रहेको बताउँछन्। आगामी शनिबारसम्म नयाँ भाग प्रसारण हुन्छ। उनले भने त्यसपछि के गर्ने सल्लाह हुँदैछ। निषेधाज्ञाको असर नेपाली टेलिभिजनबाट प्रसारण भइरहेका रियालिटी शोहरूमा समेत देखिएको छ। निषेधाज्ञा लम्बिँदै जाँदा कुनै रियालिटी शोको छायाङ्कन प्रभावित बनेको छ भने कुनैको प्रसारण अनिश्चितकालका लागि स्थगित भएको छ। गायन रियालिटी शो द भोइस अफ नेपाल सिजन 3 निषेधाज्ञाको समयमा पनि शनिबारसम्म निरन्तर प्रसारण भयो। ब्याटल राउन्डका भागहरू निषेधाज्ञा अघि छायाङ्कन भएकाले निषेधाज्ञाको 3 सातासम्म सो प्रसारणमा समस्या भएन। सोको ब्याटल राउन्ड शनिबारबाट सकिएको छ। सो अब नकआउट राउन्डमा प्रवेश गर्नेछ। तर निषेधाज्ञाका कारण नकआउट राउन्डका भागहरू छायाङ्कनमा समस्या भएको छ। सुरक्षाका सम्पूर्ण सावधानी अपनाउँदै दर्शक बिना नकआउट राउन्डमा केही भाग छायाङ्कन भए पनि पूरा भने भएको छैन। यो साता पनि नयाँ एपिसोड ल्याउने कोसिस भइरहेको निर्देशक लक्ष्मण पौडेलले जानकारी दिए। अर्को चर्चित रियालिटी शो कमेडी च्याम्पियन सिजन 2 अनिश्चितकालका लागि स्थगित भएको छ। कोरोना भाइरस नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण सिजन 2 को नयाँ भागहरू छायाङ्कन गर्न नसकिएपछि प्रसारण स्थगित गरिएको हो।
कमेडी च्याम्पियन सिजन 2 कान्तिपुर टेलिभिजनमा शुक्रबार र शनिबार साँझ 9:10 बजेबाट प्रसारण हुँदै आएको थियो। अघिल्लो शनिबारसम्म यो रियालिटी सो प्रसारण भएको थियो। कमेडी च्याम्पियन सिजन 2 16 भाग प्रसारण भइसकेको